कृपया तपाईहरु सबै ध्यानपूर्वक सुन्नुहोस् र यो वचनको भागमा अगुवाई गर्नको लागि, वचनको सेवाकाई गर्नको लागि आदरणीय पास्टर बुवा प्रकाश सुब्बा ज्यूलाई अनुरोध गर्छु अनि उहाँबाट हामी वचन सुन्नेछौँ। हस्, यो समय उहाँलाई दिन्छु। धन्यवाद। फेसबुक परिवारहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले नयाँ नियमको पुस्तकहरूको पुरानो नियम र नयाँ नियमको पुस्तक गणना गर्ने हो भने 66 वटा पुस्तकहरू छन्। अब तपाईले यशायाको किताबलाई तपाईले हेर्नुभयो भने त्यहाँ 66 वटा अध्यायहरू छ। 39 वटा अध्याय यशायाको पुस्तकलाई तपाईले हेर्नुभयो भने त्यहाँ इजरायलीहरू आफ्नो मानिसहरूलाई त्यहाँ दण्डको आज्ञा र त्यो दण्डबाट हुने नोक्सानीको कुराहरू बताएका छन् भने बाँकी 27 वटा अध्यायमा परमेश्वरको मुक्ति, उद्धार र उहाँको प्रेम र अनुग्रहको कुरा गरेको छ। अब हामीले 39 वटा पुरानो नियमको कुरालाई हेर्यौं भने त्यहाँ पुरानो नियममा पनि हामी देख्दछौँ त्यहाँ दण्ड, त्यहाँ मानिसलाई दिएको दण्डबाटको परिणामहरू, उनीहरूले गरेका पापको दण्डको कुराहरू गरेछ भने नयाँ नियममा 27 अध्यायमा परमेश्वरको कृपाद्वारा अनुग्रहबाट हामीले उद्धार र मुक्ति पाएका छौँ र हाम्रो अनन्तको जीवन उहाँले हामीलाई दिनुभएको छ भन्ने कुराहरू हामी पाउँदछौँ। उत्पत्तिको किताब सुरुको किताब 1 अध्यायको 1 पदमा सुरुवात गरेको छ। परमेश्वरले पृथ्वी, स्वर्ग र पृथ्वी सृजनु भयो भनेर भनेको छ। नेपालीमा पृथ्वी, आकाश र पृथ्वी सृजनु भयो भनेर भनेको छ। र अंग्रेजीमा तपाईले हेर्नु भने God created heavens and earth, अनि स्वर्गहरू भनेछ। अनि तपाईले भजन संग्रहमा हेर्नुहुन्छ भने हे आकाशहरूका आकाश भनेपछि धेरै आकाश रहेछ हैन, जसलाई स्वर्ग पनि भनिन्छ। अब पावलको उसमा हेर्ने हो भने त्यहाँ 3 वटा स्वर्ग रहेछ। अब हामीले प्रकाशको किताबमा 22 अध्याय अन्तिम अध्यायलाई हेर्यो भने तपाईले परमेश्वरको वचन चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीबाट बन्द गरिएको छ। अनि परमेश्वरले तपाईं र मलाई नयाँ आकाश र नयाँ पृथ्वीमा उहाँले प्रवेश दिनुहुन्छ भन्ने कुरा परमेश्वरको वचनबाट हामीले पाउँदछौँ। परमेश्वरले कुनै कुरा पनि लुकाउनु भएको छैन। उहाँले तपाईले हेर्नुभयो भने म दङ्ग पर्छु, म पुरानो नियम र नयाँ नियम हेर्दाखेरि स्पष्टसँग परमेश्वरले सुरुदेखिको अन्तसम्मको उहाँको प्लान चाहिँ पुरानो नियम र नयाँ नियममा प्रष्ट गरिकन बताइदिनु भएको छ। उहाँको प्लान चाहिँ, उहाँको एकदम त्यो ग्रान्ड प्लान चाहिँ सुरुवातदेखि अन्तिम प्रकाशको किताबमा त्यो पूरा भएको छ, त्यो डिजाइन। अब परमेश्वरको योजना कहाँबाट कहाँ पुग्दैछ भन्ने कुरा विश्वासीहरूले वचन पढेर हेक्का राख्नुपर्छ। यो त भयो हामी सबैको जीवनको योजना। तर तपाईँ र मेरो जीवनको योजना के हो त? धेरै मान्छेलाई थाहा छैन। हामी हरेक दिन बिताउँछौँ अनि हामी हरेक दिन गुजारी पठाउँछौँ। तर परमेश्वरले हामीलाई के को निम्ति सृष्टि गर्नुभयो र उहाँको योजना चाहिँ मेरो जीवनमा वास्तवमा के हो भन्ने कुरा हामी धेरैलाई थाहा नहुन सक्छ। अनि तपाईले नयाँ नियमको पुस्तकहरू पढ्नुभयो भने
परमेश्वरले जब तपाईले त्यो वचन पढ्नुहुन्छ, जब तिमी तिमी भन्ने शब्द पाउँछौ नि, त्यो तपाईको जीवनको योजना हो। हामीले ख्यालै गर्दैनौँ त्यो कुराहरू। अनि यसैकारण हामीले एकदमै अचम्म मान्नु पर्दैन। भजन सङ्ग्रह 23 अध्यायले चाहिँ हाम्रो जीवनको अन्तको कुरा गरेछ। निश्चय भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमेश्वरको घरमा म सदा सर्वदा बास गर्नेछु। त्यो चाहिँ हाम्रो जीवनको अन्तिम प्लानको अन्तिम भाग हो त्यो। अब अहिले वर्तमानको कुराहरू हामीले सोच्नुपर्छ, हेर्नुपर्छ। जब तपाईले परमेश्वरको वचन पढ्नुहुन्छ नि, अन्त्यबाट थाहा हुन्छ उहाँको योजनामा तपाईँ र म के हो भन्ने कुरा। आज म तपाईलाई परमेश्वरको वचनबाट यस्तै प्रकारले उत्साह दिन चाहन्छु। र अहिले म तपाईलाई दोस्रो कोरिन्थीको 5 अध्यायको 16 पददेखि म पढ्छु। 16 पददेखि अन्तिमसम्म। दोस्रो कोरिन्थी 5 अध्यायको 16 देखि। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई दिनुभएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिनिनु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। यहाँ दुईटा एकदमै प्रोमिनेन्ट शब्द, एकदमै महत्त्वपूर्ण शब्द हामी देख्दछौँ। एउटा घरिघरि दोहोरिएको मिलाप भन्ने शब्द 5 पटक दोहोरिएको छ। भनेपछि यो एकदम महत्त्वपूर्ण पद हो, शब्द हो। र यही शब्दको वरिपरि पावलले यहाँ एउटा विशेष कुरा हामीलाई बताउँदै हुनुहुन्छ। अनि त्यसपछि दोस्रो एकदमै राम्रो शब्द भनेको चाहिँ नयाँ सृष्टि। नयाँ सृष्टि उहाँले गर्नुभएको छ। पुरानो कुराहरू बितिसक्यो, हेर ती नयाँ भइसकेका छन्। यो कोटेसन चाहिँ तपाईले यशायाको किताबबाट पनि पाउनुहुन्छ। 39 अध्यायको 8 पदमा, माफ गर्नु, 48 अध्यायमा होला। अनि तपाईले यहाँ हेर्नुभयो भने अब हामीले देख्दछौँ मिलाप शब्द। यसलाई हामीले अलिकति हेर्नेछौँ। सर्वप्रथम मिलापको सेवा परमेश्वरले तपाईलाई मलाई दिनुभएको छ। उहाँले हामीलाई मिलापमा ल्याउनु भयो र हामीलाई परमेश्वरले मिलापको सेवा दिनुभएको छ। मिलापको सेवा चाहिँ उहाँले कसरी दिनुभयो त भन्दाखेरि ख्रीष्टद्वारा परमेश्वरमा हामीलाई मिलाप गराएर नयाँ सृष्टि गर्नुभएको छ। परमेश्वरमा ख्रीष्ट येशूद्वारा हामीलाई मिलाप गराएर नयाँ सृष्टि बनाउनु भएको छ। यो 16 र 17 पदमा हामी भेट्छौँ। अनि सबैभन्दा पहिला नयाँ सृष्टि अथवा मिलापको प्रथम खुड्किलो चाहिँ उहाँले हामीलाई के गर्नुभयो त भन्दा 16 पदमा पाउँछौँ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, अब उपरान्त हामी त्यसरी हेर्ने छैनौँ। हेर्ने 3 चोटि दोहोरिया छ।
है। हामीलाई आँखा दिनुभएको छ परमेश्वरले, हामी आँखाद्वारा हेर्छौँ, मानिसहरूलाई हेर्छौँ, सृष्टिलाई हेर्छौँ, सबै कुराहरू। तर हेर्दाखेरि हामीले एउटा सोच पनि निर्माण गरेका हुन्छौँ। यसकारण हेराइ कहिले कहिले गल्ती हुन सक्छ, अनि हेराइ कहिले कहिले ठिक हुन सक्छ। त्यो सबै कुरा चाहिँ हाम्रो दिमागले, हामीको सोचले गर्दछ। परमेश्वरले तपाईँ र मलाई एउटा नयाँ होइन प्रकारले उहाँले हामीलाई दृष्टिकोण दिनुभएको छ भन्ने कुराहरू। तपाईँ हामीले धेरैचोटि यो फिलोसफी किताबहरू, समाज सेवाको कुराहरू गर्दाखेरि, पोलिटिक्सको कुरा होस्, मिलिट्रीको कुरा होस्, सबैभन्दा पहिला चाहिँ त्यहाँ भएका कर्मचारीहरूलाई चाहिँ उनीहरूको वर्ल्ड भ्यू के हो अथवा विश्व दृष्टिकोण के हो भनेर सोध्छन्। अनि त्यो विश्व मिलिट्रीमा पनि अब उनीहरूको मिलिट्री भने चाहिँ के हो, नेपालको सेना भनेको कसरी बुझिरहेको छ, सेनापति र त्यसपछि तलको सबै सेनाहरूले, त्यसमा भर पर्छ उनीहरूको बल, शक्ति र स्ट्राटेजी, उनीहरूको प्लानहरू बनाउने कुराहरू। हरेक कुरामा हाम्रो विश्व दृष्टिकोण हुन्छ। नेपालीहरूको विश्व दृष्टिकोण, धर्मलाई हेर्ने दृष्टिकोण के हो, आफूलाई हेर्ने दृष्टिकोण के हो, समाजलाई हेर्ने दृष्टिकोण के हो, ख्रिस्ट येशूलाई हेर्ने दृष्टिकोण के हो। यहाँ भन्दैछ कि हामीले ख्रिस्टलाई चाहिँ पहिला कसरी हेर्थ्यौँ भनेर यहाँ कुरा गरेछ। अब हामीले येशू ख्रिस्टलाई त्यसरी हेर्दैनौँ। ख्रिस्ट येशूलाई हामीले प्रभुलाई नपाउँदाखेरि कसरी देखेका थियौँ, कसरी हेरेका थियौँ? गाई खाने धर्म, विदेशी धर्म, हाम्रो धर्मलाई भाँड्ने एउटा धर्म, यो धर्म चाहिँ सजिलो धर्म। कसैले कुनै नेपालीहरूले त्यसरी पनि हेरेछ, यो धर्म त असाध्यै सजिलो रहेछ, त्यसरी पनि क्रिस्चियन भएका छन्। त्यो ठिक हो? मलाई थाहा छ, जबसम्म येशू ख्रिस्टलाई मान्छेले पाउँदैन तबसम्म उसको विश्व दृष्टिकोण चाहिँ ठिक हुँदैन, करप्टेड हुन्छ, होइन, त्यो धमिलो हुन्छ। यसकारण हामीले ख्रिस्ट येशूलाई जब चिन्छौँ नि, येशू ख्रिस्टलाई हामीले त्यसरी हेर्दैनौँ। अब हामी येशू ख्रिस्टलाई हेर्ने तरिका हाम्रो बदलेको छ। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, आदि इत्यादिहरू। त्यो धेरै वर्णन गर्नु पर्दैन जस्तो लाग्छ मलाई। हामी सबैले धेरै कुरा जानेका छौँ। नयाँपन, हाम्रो हेराइमा पनि नयाँपन परमेश्वरले ल्याउनु भएको छ। अब तपाईँले मानिसको कुरा गरौँ, हाम्रो मण्डलीमा फलाना मण्डलीको विश्वासी अनि हामी फलाना मण्डलीको विश्वासी भनेर अब हाम्रो हेराइमा फरक आएको छ कि छैन? हाम्रै मण्डलीमा विभिन्न जात जातिहरू छ, हामीले उनीहरूलाई हेर्दाखेरि हाम्रो हेराइमा कि पहिलाको जस्तै उच नीच, सानो ठुलो, बुद्धिमानी, पढे लेखेको, धनी गरिब, राम्री नराम्री, काली होची पुड्की भनेर हामीले भेदभाव गरिरहेका छौँ भने हाम्रो हेराइमा नयाँपन छैन। तर बाइबलले भन्छ तपाईँहरू मलाई नयाँ सृष्टि गर्नुभयो भनेर जब हामीलाई भन्छ भने हाम्रो पहिलो दृष्टिकोणमा चाहिँ नयाँपन हुनुपर्छ भनेर यहाँ भन्छ। तपाईँ र मलाई परमेश्वरले नयाँपनमा प्रवेश गराउनु भएको छ। हाम्रो विचारदेखि हाम्रो काम गर्ने शैली, हाम्रो सोच, हाम्रो गराइमा परमेश्वरले अब नयाँपन ल्याउनु भएको छ। अनि त्यो नयाँपन हामीमा छ कि छैन? धेरै मान्छेले चाहिँ के भन्छ भने यो नयाँपनलाई तपाईँ र मैले बुझ्यो भने, ए प्रभु येशू ख्रिस्टले मलाई मुक्ति दिनुभयो, मैले स्वर्ग पाएको छु, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा मात्रै हामीले नयाँपनमा सोचेको हुन्छौँ। तर हाम्रो नयाँपन भनेको त्यति मात्रै होइन। हाम्रो इच्छाहरू, हाम्रो सोचहरू, हाम्रो जीवनको चाहनाहरू, हाम्रो जीवनमा हुने कतिवटा कुराको लगावहरू
मा खानपिनको कुराहरूदेखि लिएर लुगा लगाइदेखि कुराहरू लिएर पहिलाको जुन सोच थियो त्योमा परिवर्तन भएको छ कि छैन? क्रिस्चियन जीवन भने के हो भन्ने कुरामा हाम्रो सोचमा परिवर्तन भएको छ कि छैन? परमेश्वरको वचनले चाहिँ सही प्रकारले तपाईँ र म नयाँ सृष्टि हो भने हामी नयाँ सृष्टिको ढाँचामा चल्नुपर्छ भनेर भनेको छ। यसकारण हाम्रो दृष्टिकोणमा नयाँपन उहाँले ल्याउनु भएको छ। पहिला सबैभन्दा 16 पदमा हाम्रो हेराइमा परिवर्तन हुनु पर्यो। कसैलाई हामीले विभेद गर्नु हुँदैन। अनि नयाँ सोच भनेको मतलब अब हाम्रो जीवनको जीवनशैलीमा पनि नयाँपन हुनुपर्छ। विश्वासी भन्छ तर हाम्रो हिँडाइ नयाँपनमा हिँडाइमा नयाँपन छैन। हाम्रो गराइमा हाम्रो जीवनको शैलीमा नयाँपन छैन भने हामी वास्तवमा यो वचनलाई चाहिँ हामीले झुटो तुल्याइरहेका हुन्छौँ। र हामी त भन्ने बेला भन्छ सुसमाचार सुनाउँदाखेरि जो ख्रीष्ट येशूमा छ त्यो नयाँ हुन्छ, नयाँ सृष्टि हुन्छ, हैन? त्यो नयाँपनमा लानको लागि परमेश्वरको योजना हो। हेर्नुहोस् है, पुरानो नियमदेखि तपाईले अब हामी है नयाँपनमा अहिले जो छ हामी अहिले बाँचिरहेका छौँ र भोलि उहाँले हामीलाई नयाँपनमा लाँदै हुनुहुन्छ। र नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्नको निम्ति तपाईँ र ममा नयाँपन छैन भने त्यसमा प्रवेश तपाईँले र मैले गर्न पाउन कठिनै हुन्छ होला। यो भन्न त सक्दिनँ तपाईँलाई कि तपाईँले मुक्ति उद्धार पाउँदै पाउँदैन स्वर्गमा जानै सक्दैन भने होइन। तर तपाईँ र मलाई त्यसले रोकावट ल्याउन पनि सक्छ है। कोही मान्छेहरूलाई त्यसले बाधा पनि पारिरहेको हुनसक्छ। त्यसकारण अब नयाँपनमा प्रवेश गर्ने मान्छे प्रवेश पाएका मानिसहरूले अब हाम्रो जीवनको नयाँपनमा हामी हाम्रो हिँडाइहरू हाम्रो सोचाइहरू हुनुपर्छ। अनि नयाँपनमा हामी जाँदैछौँ नयाँ स्वर्ग र पृथ्वीमा, हैन? यसकारण अब दोस्रो कुरा यहाँ पावलले भन्छ 17 पदमा हाम्रो पूर्ण आत्मिकी जीवनलाई हृदयलाई मात्रै होइन नयाँ गर्नु भएको तर हाम्रो पुरा शरीरलाई पनि उहाँले नयाँपनमा लान चाहनुहुन्छ। शरीर त मासु र रगतकै कुरा हो। तपाईले यहाँ हेर्नुभयो भने बाइबलमा मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले पहिला त्यसरी नै हेरेका थियौँ। एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ। मानिस मानिस भनेर भनेको छ, त्यहाँ ग्रिक भाषामा शार्क भनेको छ, शरीर शरीर। अनि कतिचोटि अङ्ग्रेजीमा वर्ल्ड भनेछ, संसारको जस्तो प्रकारले हेर्दैनौ भनेछ। संसारका मानिसहरूले के हेर्छ? उच नीच, सानो ठुलो, बुद्धिमानी, नपढे लेखेको, हैन, स्वास्नी मान्छे, लोग्ने मान्छे, हैन, धनी गरिब, उच जातको नीच जातको, कुन चाहिँ ठाउँको कुन चाहिँ देशको, यी सबै कुरा भिन्नता गर्ने काम चाहिँ यस संसारका मान्छेहरूले। तर अब यहाँ कुरा गरेको चाहिँ यहाँसम्म कि हाम्रो जीवनको सोचमा पनि हामीलाई बदलाव परमेश्वरले ल्याउनुहुन्छ। तपाईँ र मेरो शरीर चाहिँ संसारमा छौँ र संसारमा भएको कारणले यो शरीरले चाहिँ धेरै इच्छाहरू गर्छ। अनि त्यो इच्छाहरू चाहिँ परमेश्वरको इच्छामा छ कि छैन भन्ने कुरा चाहिँ हामीले कहिले कहिले जाँच्नुपर्छ, हैन? हाम्रो उद्वेगहरू हुनसक्छ, हाम्रो चाहनाहरू हुनसक्छ, हाम्रो लगावहरू हुनसक्छ, हैन? ती सबै कुरामा हामीमा चेन्जहरू आएको छ कि छैन, नयाँपन आएको छ कि छैन। त्यसकारण अब 17 पदमा त्यो भनिसकेपछि 16 र 17ले हाम्रो नयाँ सृष्टि
गरेर हामीलाई ख्रीष्ट येशूमा उहाँले मिलापमा ल्याउनुभयो भनेर भनेछ। ल्याउनु भयो भनेको मतलब चाहिँ हामीलाई उहाँले नयाँपनमा उहाँले प्रवेश गराउनुभयो पनि भनेर बुझ्न सकिन्छ। मिलाप चाहिँ यति यो पनि हो मुख्य थियोलोजिकल्ली चाहिँ हामी पापले गर्दा परमेश्वरदेखि हामी अलग भएका थियौँ। हामी अलग भएका थियौँ, परमेश्वर होइन, हामी टाढा भएका थियौँ। त्यो पापको पर्दालाई चाहिँ उहाँले हटाएर ख्रीष्ट येशूद्वारा हामीलाई मिलाप गराउनुभयो हैन। अघि हामीले गीत गाएका थियौँ नि, ईश्वर र मानव बीचको पर्दा हैन, उहाँले चाहिँ त्यसलाई चाहिँ हटाइदिनु र उहाँले हामीलाई मिलापमा ल्याउनुभयो। उहाँको क्रोधलाई हामीले गरेको पापले गर्दा उहाँको क्रोध हामीसँग हाम्रो लागि दन्किएको थियो, तर ख्रीष्ट येशूद्वारा चाहिँ हामीलाई उहाँले मिलापमा ल्यायो भन्ने कुरा बुझिन्छ। अब दोस्रो कुरो चाहिँ ख्रीष्ट येशूद्वारा हामीलाई परमेश्वरसँग मिलाप गराएर मिलापको सेवा अब हामीलाई दिनुभएको छ। परमेश्वरले जुन प्रकारको क्रिएटिभ नेचर छ परमेश्वरको त्यो सृजना गर्ने स्वभाव, त्यो तपाईँ र मलाई दिनुभएको छ। मिलापले चाहिँ नयाँपन सृजना गर्ने त्यो सामर्थ्य दिन्छ हैन। कतिजनाले त यो कुरा बुझ्न सक्दैन यो कुराहरू। अब हामी यहाँ तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी यही 6 अध्यायमा पावलले कोरिन्थीहरूसँग पावलको अलिकति अप्ठ्यारो परेको थियो। 11 देखि 13 पदमा हेऱ्यो भने कोरिन्थीहरू पावलसँग रिसाएका थिए। अनि उसको पावल र उसको साथीहरूसँग, यहाँ म पढ्छु 11 पददेखि, कोरिन्थीयो, हामीले तिमीहरूलाई प्रष्टै भनिदिएका छौँ, हाम्रो हृदय तिमीहरूको निम्ति खुला छ। तिमीहरूप्रति हाम्रो स्नेह कम भएको छैन, बरु तिमीहरूको हामी प्रतिको स्नेह पो कम भएको छ। अब यसको सट्टामा म आफ्नै बालकहरू झैँ भन्दछु कि तिमीहरूले पनि आफ्नो हृदय खुला राख। त्यसपछि तपाईँले 7 अध्यायको 2 र 4 पदमा पनि कन्टिन्यू गरेछ, हामीलाई तिमीहरूको हृदयमा स्थान देऊ। हामीले कसैको खराबी गरेका छैनौँ, हामीले कसैलाई भ्रष्ट पारेका छैनौँ, हामीले कुनै व्यक्तिबाट फाइदा उठाएका छैनौँ। तिमीहरूलाई दोषी ठहराउनलाई मैले यो भनेको होइन, किनभने मैले अगाडि नै भनिदिएको छु, हाम्रो हृदयमा तिमीहरूको निम्ति यतिसम्म स्थान छ कि हामी तिमीहरूको साथमा मर्न वा बाँच्न पनि तयार छौँ। पावलले त्यो कोरिन्थीको मानिसहरू पावल प्रति जुन प्रकारको नराम्रो दृष्टिकोण राख्थे र पावललाई अब कोरिन्थमा आउन पनि त्यति स्वागत गर्न उनीहरूले चाहेका थिएन। अनि पावलले यो कुरो थाहा पाइसकेपछि उहाँले यो पत्र लेख्नुहुन्छ र उहाँले आफ्नो हृदय खुला राखेर तिनीहरूलाई स्वीकार गर्नको निम्ति उहाँ आफै नै त्यो मिलापको काममा अघि बढ्नु भएको छ। मिलापको कामको दुईटा पाटो छ, एउटा मानिस मानिससँगको मिलाप, एउटा मानिस परमेश्वरसँगको मिलाप। परमेश्वरले मानिसलाई ख्रीष्ट येशूद्वारा उहाँमा मिलाप गर्नुभएको कारणले गर्दा मानिस मानिसमा पनि हाम्रो मिलाप गर्न सम्भव छ। यसकारण यो सेवा तपाईँ र मलाई दिएको छ। सबैभन्दा पहिला तपाईँ मिलाप पाएको व्यक्ति हो भने तपाईँ नयाँ सृष्टि भएको त्यो अनुभव तपाईँलाई छ र तपाईँ नयाँ सृष्टिमा तपाईँ अग्रसर हुनुहुन्छ, नयाँपन तपाईँमा छ भने तपाईँले आफ्नो जीवनको उदाहरणबाट मानिसहरूलाई सुसमाचार दिन सक्नुहुन्छ र तपाईँको मुखले तपाईँले ख्रीष्ट येशूको बारेमा उहाँले हाम्रो निम्ति गर्नुभएको सबै कामहरूको बारेमा मानिसहरूलाई बताएर ख्रीष्ट येशूको रगतद्वारा, ख्रीष्ट येशूको मृत्युद्वारा सबै मानिसहरूलाई परमेश्वरमा मिलाप गराउने काम तपाईँ र मलाई दिनुभएको छ। यसको अर्थ के हुन्छ? हामी सबैको जिम्मेवारी हो कि हामीले हाम्रो जीवनबाट
हाम्रो कामबाट, हाम्रो चरित्र आचरणबाट र दोस्रो कुरो चाहिँ हाम्रो मुखका शब्दहरूबाट ख्रीष्ट येशूमा मानिसहरूलाई मिलाप गराउने काममा कुनै न कुनै प्रकारले हामीले भूमिका खेल्नुपर्छ। यो प्रथम मिलाप गराउने काम परमेश्वरले तपाईँ र म जस्तो मानिसलाई दिनुभयो। स्वर्गदूतहरूलाई दिएन, यस संसारको राजा र महाराजाहरूलाई दिनु भएन, तर तपाईँ र म जस्तो मानिसलाई, तपाईँ र म जस्तो तुलना गर्ने हो भने हामी यो संसारका मानिसहरूसँग केही पनि छैनौँ। तर परमेश्वर पितालाई यो इच्छा लाग्यो ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई मिलाप गराउनु हो र त्यो मिलापको सेवा तपाईँ र मलाई दिनुभएको छ। मिलापको दोस्रो पाटो मानिसको बीचको मिलाप। हामी यदि नयाँ भइसकेका छौँ, ख्रीष्ट येशूद्वारा परमेश्वर पितामा मिलाप पाएका छौँ भने हाम्रो सम्बन्ध सबै मानिसहरूसँग ठिक हुनुपर्छ। यदि मानिसौँ हाम्रो बोलीले, हाम्रो व्यवहारले कुनै व्यक्तिको चित्त दुखाएको छ भने, तपाईँहरू सुनिराख्नु भएको छ सबैजनाले अनलाइनबाट सुन्नुहोस् र ध्यान दिएर, यदि तपाईँ र मैले हाम्रो व्यवहारबाट, हाम्रो मुखबाट कसैसँग हामीले हैन कसैको हृदय दुखाएका छौँ, कसैसँग हाम्रो सम्बन्धमा दरार आएको छ भने तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ के रहेछ त? मिलापको काम गर्ने। पावल त्यति ठुलो मानिस भएर, प्रेरित जस्तो भएर कोरिन्थको मण्डलीलाई के भन्छ भने, हामी प्रति तिमीहरूको हाम्रो स्नेह तिमीहरू प्रति कम भएको छैन, हाम्रो हृदय तिमीहरूको निम्ति खुला छ। यहाँ भन्छ, अब म बालक तिमीलाई मेरो छोराछोरीहरू जस्तै, दाजुभाइ जस्तै गरिकन भन्दछु कि तिमीले आफ्नो हृदय तिमीहरूले पनि खुला राख र हामी चाहिँ मिलापमा आऊ भनेर 7को 2 पदमा चाहिँ अब उसले भन्छ, आफ्नो कुरा गरिसकेपछि लास्टमा हाम्रो हृदयमा तिमीहरूको निम्ति हाम्रो हृदयमा यति धेरै स्थान छ कि हामी मर्न पनि तयार छौँ, बाँच्न पनि तयार छौँ भनेर यहाँ भनेको छ। त्यत्रो किसिमको त्यो लगाव चाहिँ पावलको हृदयमा छ। हामीले हाम्रो विरोधीहरू, कसैले तपाईँको चित्त दुखाएको छ भने पनि तपाईँले यो मिलापको सेवा पाउनु भएको छ, तपाईँ मिलाप गर्नुहोस्। यदि हामीले झन् अझ अरूहरूको लाई हामीले मुखबाट, हाम्रो व्यवहारबाट चित्त दुखाएका छौँ भने तुरुन्तै गएर तपाईँको शब्दले, तपाईँको हावभावले उहाँसँग हैन त्यो स्वीकार गरेर हामीले मिलाप गर्नुपर्ने कुरा छ। धेरैजना छ हाम्रो मण्डलीमा पनि, विश्वासीहरूको बीचमा बोलचाल छैन, श्रीमान श्रीमतीको बीचमा बोलचाल छैन, छोराछोरीहरू आमासँग वा बाउसँग त्यति राम्रो व्यवहार छैन, अनि मण्डलीका अगुवाहरूमा पनि कहिले कहिले त्यो हुन सक्ला। प्रभुले कृपा गरोस् त्यो नहोस्, तर कोहीमा हुन सक्छ, ईख हुन सक्छ, कम्पिटिसन हुन सक्छ, ईर्ष्यालु हुन सक्छ हैन। अनि कतिवटा कुरामा हाम्रो बीचमा त्यस्तो छ भने पनि हामीले मिलाप गर्नुपर्छ भनेर यहाँ हामीलाई बताएको छ। यसकारण ख्रीष्ट येशूद्वारा हामीलाई यो मिलापको सेवा दिनुभएको छ। यो सबैभन्दा ठुलो मिलापको सेवा हो। मिलापले चाहिँ शान्तिमा ल्याउने काम गर्छ। जसरी तपाईँ र परमेश्वरको बीचमा ख्रीष्ट येशूद्वारा उहाँले मिलाप गराउनु भयो, तपाईँको हृदयमा अनन्त शान्ति परमेश्वरले दिनुभएको छ।
तर त्यो शान्तिलाई खलबलाउने कुराहरू चाहिँ मानिसको सम्बन्धमा केही कुराहरू आयो भने त्यो गडबड हुन्छ। यदि तपाईँ र मैले पाप गरेका छौँ भने परमेश्वरको विरुद्धमा त्यो पापले शान्तिलाई खलबलाउँछ र तपाईँ र मेरो नयाँ सृष्टिपनलाई चाहिँ धमिलाउने काम गर्दछ। जसरी आदम र हव्वालाई चाहिँ पापले चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भए तापनि कुरूप बनाउने काम गर्यो। यसकारण अब हामीले त्यो मिलापको सेवालाई चाहिँ अघि बढाउनु पर्छ है। अब त्यो काउन्सिलिङको कुरा पनि त्यसैमा आउँछ, सुसमाचार पनि त्यसैमा आउँछ, कसैलाई हामीले सेवाकाई गर्छौँ त्योमा पनि आउँछ। हरेक किसिमबाट हामीले मिलापको सेवा हामीले गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ सुसमाचारद्वारा मिलापको सेवा गर्ने, अनि दोस्रो चाहिँ हामीले चाहिँ अरूहरूलाई तपाईँको सम्बन्धमा स्थापित फेरि नयाँपन ल्याउनको लागि हामीले यो काम गर्नुपर्छ। त्यो स्वीकार गरेर होस् या तपाईँले क्षमा दिएर होस्। क्षमादान भन्ने कुरा पनि यो सबैभन्दा ठुलो कुरो मिलापमा आउने एउटा शब्द यो पनि हो। अब अन्तिम चौथो तेस्रो कुरा चाहिँ तेस्रो कुरा मिलापको सन्देशको सुसमाचार आह्वान गर्ने जिम्मा तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो चाहिँ राजदूतको जिम्मा। तपाईँ र मेरो हैसियत, तपाईँ र मेरो पद, तपाईँ र मेरो मान र सम्मानको कुरा तपाईँले त्यहाँ देख्नुहुन्छ। राजदूत भनेको सानो कुरो होइन, यो एम्बेसडर होइन। परमेश्वरको पक्षमा ख्रीष्ट येशूद्वारा राजदूत भएर यस संसारमा हामी रहने, हाम्रो हैसियत चाहिँ त्यो। अनि एफिसीको 1 अध्यायको 3 पदमा हाम्रो हैसियत चाहिँ के हो होइन? परमेश्वरले ख्रीष्ट येशूद्वारा स्वर्गीय स्थानहरूमा सबै आत्मिकी आशीर्वादले आशीर्वाद दिनुभएको छ। त्यो चाहिँ हाम्रो पोजिसन हो। तर हाम्रो यथार्थ, हाम्रो रियालिटी चाहिँ त्यो नहुन सक्छ। तर तपाईँ र मैले जहिले पनि आफ्नो पोजिसनलाई चाहिँ याद गर्ने। बुझ्नुभयो? तपाईँ राजाको छोरो हो भने तपाईँलाई पनि कहीँ कहीँ जान मन लाग्छ, खान मन लाग्छ, हिप्पी जस्तै हुनु मन लाग्ला, स्वतन्त्र भएर गाडी चलाउनु मन लाग्ला, तपाईँ अरू मानिसहरूसँग बात गर्न मन लाग्ला। तर याद गर्नुहोस्, तपाईँ राजाको छोरा हुनुहुन्छ। कसरी बोल्ने, कहाँ कहाँ जाने, कोसँग भेट्ने, कस्तो कुरा खाने, त्यो हैसियतमा ऊ भएन भने मानिसहरूले उसलाई राजाको छोरो भनेर स्वीकार गर्न सक्दैन हैन। हाम्रो देशमा त्यस्तो घटनाहरू पनि भएको छ। यसकारण तपाईँ र म ख्रीष्ट येशूमा परमेश्वरद्वारा नयाँ मिलाप पाएको कारणले मिलापको सेवाको निम्ति एउटा पद पनि चाहिन्छ, हैसियत पनि चाहिन्छ। त्यो चाहिँ हो राजदूत हैन। तपाईले कुनै मण्डलीमा हैन एकजना मान्छे राम्रो छ अरे, सेवाकाई गरिरहेको छ, तर उसलाई कुनै हैसियत र पद दिएको छैन भने उसको पहिचान अधिकार हुँदैन। अनि उसलाई काम गर्ने त्यो बल र त्यो शक्ति चाहिँ उसको अधिकारले दिन्छ। त्यो अधिकार चाहिँ पदद्वारा पाउँछ। अनि तपाईँ र मलाई परमेश्वरले दिनुभएको पद राजदूत, अनि त्यसको अधिकार राजदूतको, अनि त्यो चाहिँ के हो? हुकुम चलाउने होइन, तर मानिसहरूलाई परमेश्वरमा मिलाप गराउने त्यो सामर्थ्य, त्यो शक्ति, त्यो सन्देश, सबै कुरा तपाईँ र मलाई दिनुभएको छ। अनि यो राजदूतको हैसियतमा तपाईँ र म त्यो नयाँ सृष्टि भनेको राजदूत पनि हो। हाम्रो कस्तो किसिमको स्थान थियो, तर परमेश्वरले अब हामीलाई राजदूतको स्थान दिनुभएको थियो। हामीले आफूलाई केही पनि सम्झेका थिएनौँ। हाम्रो स्थिति त खतम थियो हैन। दाउदले भने जस्तो म दलदले हिलोमा फसिँदै गएको थिएँ। म चाहिँ
घुर्यानमा फालिएको धुलो समान थिए। तर परमेश्वरले त्यहाँबाट उठाएर मलाई चट्टानमाथि बसाल्नुभयो। मात्रै होइन, उहाँले हामीलाई राजदूतको हैसियत पनि दिनुभयो। यसकारण त्यो राजदूतको कामलाई तपाईँ र मैले अघि बढाउने काम गर्नुपर्छ। चौथो कुरा, परमेश्वरले हामीलाई, तपाईँ र मलाई मिलापको सन्देश पनि दिनुभएको छ, होइन? अघि पनि भने मैले, हाम्रो हैसियत उहाँले दिनुभयो, अधिकार दिनुभयो र तपाईँ र मलाई मिलापको सन्देश पनि दिनुभएको छ। हामी उहाँमा धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। स्पष्ट सन्देश यहाँ छ। तपाईँ र म मानिस जाति हाम्रो पापको कारणले गर्दा परमेश्वरदेखि हाम्रो सम्बन्ध टुटेको थियो। तर ख्रीष्ट येशूद्वारा उहाँले पापै गर्नुभएको थिएन, पापै चिन्नु भएको थिएन। उहाँ हाम्रो निम्ति पाप बन्नुभयो। पाप नचिनेको भनेको मतलब उहाँले पापको अनुभवै गरेका थिएन भनेको थियो। पाप भन्ने कुराको अनुभव उहाँलाई थिँदै थिएन, किनकि उहाँले पाप गरेकै थिए। नचिनेको मतलब परमेश्वर भएर पनि पाप चाहिँ कस्तो हुन्छ भन्ने कुरा थाहै रहेनछ भने होइन। त्यो उहाँले त्यो पापको अनुभव गरेको थिएन। पापको दण्डको कस्तो हुन्छ त्यो नतिजा उहाँले अनुभव गरेको थिएन। पापले उहाँलाई चाहिँ अपवित्रता गरेको थिएन। पापले चाहिँ उहाँको जिनमा राज्य गरेको थिएन भनेको थियो। अब त्यो चिन्दै नचिनेको भने होइन। तर त्यस्तो भए तापनि तपाईँ र मेरो निम्ति उहाँ के भन्नुभयो? पाप बन्नुभयो भने मतलब तपाईँ र मेरो सम्पूर्ण मानव जगतको पापको भारी उहाँले लिनुभयो। अनि उहाँ चाहिँ यतिसम्म कुरूप हुनुभयो, यसैयाको किताबमा भने अनुसार चाहिँ उहाँलाई चिन्न सक्ने उहाँमा कुनै प्रकारको त्यो ऊ पनि थिएन, सुन्दरता भन्ने पनि थिएन। येशू भनेर चिन्न पनि नसक्ने हालतमा उहाँ हुनुहुन्थ्यो। परमेश्वर पिताले पनि आफ्नो पुत्रलाई त्यहाँ चिन्न सक्ने अवस्था थिएन, त्यति कुरूप बन्नुभएको थियो। र अब यो सबै किन भयो? तपाईँ र मेरो उद्धार र मुक्तिको खातिर, तपाईँ र मलाई नयाँ सृजना गर्नको खातिर। हामी सेकेन्ड ह्यान्ड मानिसहरू होइनौँ क्या। हामी सेकेन्ड ह्यान्ड तरिकाले बनेको होइन। हामीलाई उहाँले पुरा हाम्रो पुरानो मनुष्यतालाई उहाँले पुरा ब्रान्ड न्यू तरिकाले उहाँले हामीलाई सृजना गर्नुभएको छ येशू ख्रीष्टमा। हाम्रो सोचाइदेखि लिएर हाम्रो गराई, हाम्रो शरीरको सबै कुराहरू, त्यो पापबाटको त्यो सबै अभिलाषाहरूले गर्नुपर्ने जुन प्रकारको शक्तिको काम थियो त्यो चाहिँ घट्यो, त्यो छँदै छैन। किनकि पापको शक्तिले हामीमा त्यसरी काम गर्न अनुमति छैन, हैन? परमेश्वरले पापको दण्डबाट छुटकारा गर्नुभएको छ। परमेश्वरले पापको शक्तिद्वारा पनि छुटकारा गर्नुहुन्छ। अनि त्यो चाहिँ दिनको प्रोसेस हो है। त्यसकारण जबसम्म तपाईँ र मैले इच्छा गर्दैन हामीले पाप गर्दैनौँ। जबसम्म परमेश्वरले अनुमति दिन्न तब शैतानको चाहिँ केही जोड चल्दैन हामी माथि। अब त्यो चाहिँ कहिले हुन्छ त भन्दाखेरि जब हाम्रो शरीरलाई चाहिँ इन्टाइज गर्छ, लोभ्याउँछ र हामी त्यतातिर ढल्किन्छौँ भने अब हामी परीक्षामा लम्किन सुरु गर्छौँ। अयुबको कुरा त थाहा होला नि, होइन? अयुबलाई जबरजस्ती शैतानले परीक्षा गर्न सकेको होइन। त्यो परमेश्वरले अनुमति दिएर। परमेश्वरले जब हामीलाई अनुमति दिनुहुन्छ परीक्षा,
त्यो चाहिँ उहाँले हाम्रो नाश हुनको निम्ति होइन, हामीलाई दण्ड दिनको निम्ति होइन, तर हामीलाई खार्नको निम्ति, विश्वासको पाइलामा एक पाइला बढ्नको निम्ति। यसकारण दुःख कष्ट यो पेन्डेमिक जति छ, अभाव छ, अहिले हामीलाई गाह्रो छ। हेर्नुहोस् त कति गाह्रो छ। हाम्रा आफ्नै मान्छे मर्दा पनि हामी त्यहाँ त्यो मृत शरीरलाई हेर्न पनि पाउँदैनौँ, छुनको त कुरै छोड्दिनुहोस्। यस्तो अवस्थामा अहिले हामी केही आफन्तलाई केही होस् त हामी हस्पिटल लान पनि हामीलाई लान पनि सक्ने अवस्था छैन। तर यी सबै हुनुको पछाडि तपाईँ र मेरो हृदयलाई बलियो बनाउनलाई, हाम्रो विश्वासलाई बलियो बनाउनलाई र परमेश्वरले तपाईँ र मलाई खार्नको निम्ति यस्ता परीक्षाहरू आउँछ। तर अब हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो, हाम्रो जीवनको प्रमुख उद्देश्य, प्रमुख परमेश्वरको योजना चाहिँ के हो त, सबै कुरालाई नयाँ तुल्याउने उहाँको योजना हो। जबसम्म प्रकाशित वाक्यको 22 अध्यायसम्म मण्डली आउँदैन तबसम्म यो प्रोसेस चाहिँ जारी रहन्छ र नयाँपनमा परमेश्वरले लानुहुन्छ। तपाईँ र मलाई पनि हिजोभन्दा आज, आजभन्दा भोलि त्यो नयाँपनमा हामीलाई लाँदै हुनुहुन्छ। तपाईँ के त्यसमा सजग हुनुहुन्छ? सजग हुनुहुन्छ त्यो कुरामा? यसकारण परमेश्वरलाई हामीले भन्नुपर्ने, प्रभु मलाई नयाँपनमा लानुहोस्, अझ नयाँपन मलाई अनुभव गर्न दिनुहोस्। नयाँपनको यो जुन चाहिँ कुरा तपाईँले ममा सुरु गर्नुभएको छ, यो नयाँपन अरूलाई पनि दिन सकौँ, मेरो समाजलाई दिन सकौँ, मेरो मण्डलीलाई दिन सकौँ, मेरो देशलाई दिन सकौँ। यो चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ। अनि त्यसको लागि एफिसीको किताबमा हैन, फिलिपको किताबमा, थिस्लोनीको किताबको पहिलो अध्यायमा हेर्नुहोस् त, पावलको प्रार्थना के थियो तिनीहरूको लागि। यो रुपियाँ पैसाको घटी कमीको कुरा गरेको छैन, यो भौतिक कुराहरूको कुरा गरेको छैन। प्रभु यिनीहरूलाई तपाईँलाई चिन्ने ज्ञानमा अझ प्रशस्त गरिकन अघि बढाउनुहोस् भनेर धेरै शब्दहरू राखेर त्यहाँ परमेश्वरमा बढ्ने, उहाँको ज्ञानमा बढ्ने, उहाँको नयाँपनमा बढ्ने त्यो प्रार्थना गरेको हामी यहाँ देख्दछौँ। यसकारण दाजुभाइ दिदीबहिनीहरू, जुन प्रकारले परमेश्वरले हाम्रो विश्वासीहरूको जीवनमा जुन परिवर्तन गर्नुभएको छ, त्यति मात्र सीमित नगरेर उहाँले अब येशू ख्रीष्टमा भएको नयाँ सृष्टिको उद्घाटन गर्नुभएको छ र त्यो उद्घाटनभित्र पसेर अब हामीले अनुभव गर्दै त्यो नयाँ सृष्टिमा हामी अघि लम्कनु पर्ने त्यो शुभ अवसर तपाईँ र म सबैलाई दिनुभएको छ। यसकारण हामी सबै नयाँ सृष्टिको त्यो उद्घाटनमा हामीले प्रवेश पाएका छौँ र त्यो नयाँपनको परमेश्वरको योजनामा तपाईँ र म समावेश भएका छौँ र त्यो तपाईँ र मलाई दिनुभएको दर्जा राजदूत भएर अब परमेश्वरले गर्नुभएको नयाँपनको कामको सुरुवातमा तपाईँ र म उहाँसँग सहकर्मी भएर हामी काम गर्नलाई परमेश्वरले जिम्मा दिनुभएको छ। यसकारण राजदूत भनेको ख्रीष्टसँगको सहकर्मी, उहाँ सँगसँगै अब नयाँ सृष्टि गर्ने काममा, नयाँ सृष्टि गर्ने त्यो प्रोसेसमा तपाईँ र म सहभागी हुनुपर्छ भनेर पावलले भन्दै हुनुहुन्छ। अनि यो चाहिँ कसरी गर्नुभयो? मिलाप गराएर। मिलाप भन्ने वास्तवमा त्यो रिकन्सिलिएसनको अर्थ हेर्ने हो भने एक्सचेन्ज भन्ने पनि बुझिन्छ हैन, साटासाट गर्ने। चेन्ज मात्रै होइन, एक्सचेन्ज हैन। चेन्ज भनेको त्यसको सट्टामा केही दिन छ, तर एक्सचेन्ज येशू ख्रीष्टले हाम्रो पाप बोक्नुभयो र उहाँले उहाँको जीवन दिनुभयो भनेको थियो। त्यो प्रकारले हामीले रिकन्सिलिएसनको अर्थलाई बुझ्नुपर्छ, एक्सचेन्ज। र त्यो कुरामा चाहिँ उहाँले नयाँ सृष्टि गरेर
उहाँले त्यो काम पुरा गर्नुभएको छ। यसकारण अब त्यही एक्सचेन्जको कुरा गर्ने हो भने कलसी 3:10 पदमा भन्छ, उहाँले तपाईँ र मलाई पुरानो मनुष्यत्व त्यागेर नयाँ स्वभाव धारण गर्नु भनेर आज्ञा दिएको त्यही हो। अब नयाँ स्वभाव भनेको ख्रीष्टको स्वभाव उहाँले दिइसक्नु भएको छ। हामीले लिने कुरा चाहिँ हाम्रो जिम्मेवारी हो। धेरै विश्वासीलाई त्यो लिन मन लाग्दैन। त्यसकारण हामीले लिएर उहाँको नयाँपनको त्यो काममा तपाईँ र म सहभागी मात्रै होइन, तर सहकर्मी भएर परमेश्वरको त्यो नयाँ आकाश र नयाँ पृथ्वी उहाँले जुन सृष्टि गर्नुभएको छ त्यसमा पनि तपाईँ र मेरो प्रवेश हुनेछ। यसकारण तपाईँ र मैले हाम्रो सृष्टिकर्ताको स्वभाव रूप अनुसार ज्ञानमा नयाँ भइरहेका छौँ भन्ने कुरामा हामी एकदमै पक्का हुनु जरुरी छ। र यसकारण त्यो भयो भने कलसी 3:11 पदमा भनेछ, अब चाहिँ त्यहाँ कुनै ग्रीक हुँदैन, त्यहाँ कुनै यहुदी हुँदैन, त्यहाँ खतना भन्ने हुँदैन, त्यहाँ बेखतना भएको मान्छे हुँदैन, त्यहाँ शिक्षित र त्यहाँ असभ्य, त्यहाँ कमारा र त्यहाँ फुक्का भनेको कुनै पनि भेदभाव हुँदैन। जब हामी विभेदको कुरा गर्छौँ नि तपाईँ नयाँ सृष्टि हुनुहुन्न भनेर थाहा पाउनुहोस्। यदि कथाङ्काल हाम्रो मुखबाट त्यो निस्कियो भने स्वीकार गर्ने, क्षमा माग्ने हो, किनकि हामी पुरानो मानिसहरू हैन। हामी जो तपाईँ 40-50 वर्षको भइसकेछ, 30 वर्ष, तपाईँहरूको स्वभाव त पुरानो छ नि त। हामी पुरानो कल्चरबाट आएको, नेवारीहरू नेवारी कल्चरबाट आएको, लिम्बूहरू लिम्बू कल्चरबाट आएको, अनि समग्रमा नेपालीहरू, अनि हामी त्यो त पुस्ता पुस्ताबाट हस्तान्तरण हुँदै आएको छ। हाम्रो समाज नै त्यस्तो छ, त्यो पुरा परिवर्तन भएको छैन। यदि कथङ्काल त्यस्तो हुन्छ भने त्यो चाहिँ नयाँ सृष्टिको उदाहरण होइन। यसकारण विभेदलाई त्याग्ने, ख्रीष्ट येशूमा मिलाप भएको जस्तै सबैसँग मिलाप गर्ने, सम्बन्ध ठिक पार्ने, परमेश्वरसँगको सम्बन्ध ठिक पार्नको लागि हाम्रो पापलाई स्वीकार गर्ने। पहिलो यूहन्ना 1:9 अनुसार प्रभु मैले पाप गरेको छु भनेर, यदि हामीले पाप गरेका हाम्रो पापलाई स्वीकार गर्छौँ भने उहाँले हाम्रो सबै पापबाट शुद्ध पार्न र सबै अपराधहरूबाट क्षमा गर्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हो, त्यसै गरिकन हाम्रा विश्वासी मित्रहरूसँग सम्बन्ध ठिक छैन भने हामीले पनि उहाँहरूसँग हामीले हाम्रो गल्ती स्वीकार गरेर हामीले क्षमा लिने, हृदय ठुलो गर्ने। पावरले भन्छ म खुल्ला राखेको छु तिमीहरूको लागि हृदय भनेको मतलब स्वीकार गर्न तयार छु, मेरो कमजोरी स्वीकार गर्न तयार छु, तिमीहरूको कमजोरी पनि स्वीकार गर्न तयार छु। यसकारण सम्बन्धलाई चाहिँ ठुलो महत्त्व दिनुपर्छ। हामीले पाप गर्यो भने उहाँसँगको सङ्गति चाहिँ टुट्न सक्छ, तर सम्बन्ध कहिले पनि टुट्दैन। यसकारण सङ्गतिमा बलियो बनाउनलाई हामीले पाप स्वीकार गर्नुपर्छ र हामी नयाँ सृष्टिको यो प्रोसेसमा तपाईँ र म बढ्दै जाउँ। पावरले भने जस्तै एक खुड्किलाबाट अर्को खुड्किलामा, एक तेजबाट अर्को तेजमा हामी बढ्दै जाउँ र यो पृथ्वीलाई, हाम्रो समाजलाई, हाम्रो मण्डलीलाई नयाँ सृष्टिमा परिवर्तन गर्दै लाने जिम्मा तपाईँ मलाई दिएको छ। त्यो चाहिँ कसरी? परमेश्वरको वचनलाई प्रचार गर्दै, सुसन्देशलाई प्रचार गर्दै तपाईँ र म नयाँ स्वर्ग र नयाँ पृथ्वीमा फेरि परमेश्वरसँग मिलाप गर्नेछ। त्यो चाहिँ हाम्रो पूर्ण मिलाप हुनेछ। अहिले हामी धमिलो ऐनामा हेरेको जस्तै मात्रै देखेका छौँ, तर त्यो समय आउनेछ परमेश्वरलाई हामी मुखामुख गरिकन चिन्नेछौँ। पुरानो नियममा चाहिँ अझ धमिलो थियो, नयाँ नियममा अलिकति प्रष्ट भएको छ, तर अब नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हामी प्रष्टै देख्नेछौँ, किनकि त्यहाँ हामी सबैजना नयाँ सृष्टिमा प्रवेश गर्ने मान्छेहरू हुन्छौँ र
र अहिले यो नयाँ सृष्टिको उद्घाटनमा हामी प्रवेश भएका छौँ। अब योलाई चाहिँ हामी कन्टिन्यू लिएर जानुपर्छ भनेर तपाईँ र मलाई परमेश्वरको वचनले उत्साह दिएको छ। हाम्रो अब प्रार्थना यो यति सन्देश सुनिसकेपछि हामीले विचार गरौँ, परमेश्वरसँग तपाईँको सम्बन्ध ठिक छ कि छैन? अरू मानिसहरूसँगको सम्बन्ध तपाईँको ठिक छ कि छैन? प्रार्थना गरौँ, परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ भने पावरले जस्तै जुन प्रकारले इनिसिएटिभ लिएको छ, अग्रसरता देखाउनु भएको छ, सबै मानिसको निम्ति हाम्रो हृदय चाहिँ खुला राखौँ र सबैसँग सम्बन्ध ठिक पारौँ, परमेश्वरसँग, मानिसहरूसँग। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। निश्चय नै तपाईँको वचन हामीसँग बोल्दछ। तपाईँ परमेश्वरले आफ्नो योजना प्रकट गर्नुहुन्छ, तपाईँका विचारहरू तपाईँले प्रकट गर्नुहुन्छ, तपाईँको अन्तिम हाम्रो लागि योजना के हो त्यो सबै प्रकट गर्नुभएको छ। धन्यवाद दिन्छौँ र यो मिलापको सुसमाचार जसरी तपाईँले एक्सचेन्ज गर्नुभयो, हाम्रो पापी जीवनलाई, पापलाई तपाईँले लिनुभयो र तपाईँको धार्मिकता हामीलाई दिनुभयो, त्यसरी नै हामीमा भएको असलपना अरूलाई दिएर उनको खराबीपनालाई क्षमा गर्ने त्यो हृदय हामीलाई दिनुहोस्। प्रार्थना गर्दछौँ यो मिलापको सुसमाचार नयाँ सृष्टि गर्ने तपाईँको कामलाई अघि बढाउनको निम्ति हाम्रो सहभागिता, हाम्रो सहकर्मीपना तपाईँसँग निरन्तर जारी राख्नको निम्ति सहायता गरिदिनुहोस्। मण्डलीका सबै विश्वासीलाई आशीर्वाद दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हस्, जय मसीह सबैलाई। आदरणीय पास्टरबालाई धेरै धेरै धन्यवाद यो आशिषित वचनको लागि। र यो वचनबाट आज हामीले सिकेको कुरा, हाम्रो दृष्टिकोण चाहिँ कसरी बदलिनुपर्छ एउटा नयाँ सृष्टिको रूपमा, अनि मानिसहरूलाई हेर्ने दृष्टिकोण, प्रभु येशू ख्रिस्टलाई हेर्ने दृष्टिकोण र आफैलाई हेर्ने दृष्टिकोणबाट कसरी हामी मिलापमा आउनुपर्छ भन्ने कुराहरू यो वचनबाट हामीले सिक्न पाएका छौँ। अब हामी आशीर्वादको प्रार्थनाको लागि आदरणीय पास्टर बुवा मङ्गलमान महर्जनज्यूलाई अनुरोध गर्छु, उहाँले आशीर्वादको प्रार्थना गर्नुहुनेछ। त्यसपछि हामी क्वायरको साथमा अन्तिम प्रभुले सिकाउनु भएको प्रार्थना गाउनेछौँ। हुन्छ, यो समय सबैलाई धन्यवाद दिनुहोस्। हुन्छ, हामी आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन्। आमेन, आमेन। पवित्र गरियोस् तपाईको
जय मसी सबैजनामा सबैलाई जय मसीह। एकछिन धैर्य